हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल रेस्मा नेभिगेट्स। यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अहिले चाहिँ यहाँ रातिको 8 बज्न आँट्यो अनि म चाहिँ जाँदैछु खाना बनाउन। के गरौँ भयो। अब चाहिँ म खाना बनाउँछु अनि त्यसैलाई नै छोटो मिठो भ्लग बनाउँछु भनेर चाहिँ म स्टार्ट गरिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म चिकन बनाउन जाँदैछु। चिकन अनि राइस। युके आएदेखि पहिलोचोटि बनाउन जाँदैछु म। कटिङ थियो प्लिज। मैले सोचेँ काट्नुपर्छ, अलरेडी काटेकै रहेछ। पकाइयो कन्फ्युज पऱ्यो म। यहाँ आएको पनि 2 हप्ता पुरा भइसकेको छ। 3 हप्ता नै हुन्छ। यहाँ आएदेखि पहिलोचोटि चिकन खाँदैछौँ। यो चाहिँ बिहान ल्याउनु भएको थियो। मैले सोचेँ काट्नुपर्छ, तर अलरेडी टुक्रा टुक्रा बनाएर ल्याउनु भएको रहेछ। ब्रोइलर कुखुरा नै हो क्या, तर पिस धेरै ठुलो छ। यसलाई म अब पखाल्छु। मासुको पिसहरू अलि ठुलो छ कि यसलाई म कट गर्छु। अलि सानो बनाउँछु। इजिली कट हुँदो रहेछ। मैले सोचेँ धेरै हार्ड छ। धेरै पापड पर्छ। 2 पिस बनाउनै सोचिरहेको थिएँ, नरहेछ। सानो पिसमा कट गरिसकेको छु। अब चाहिँ यसलाई म फ्राई गर्छु। धेरै तातिसकेको तेल मैले थाहै पाइनँ। आज चाहिँ म यसलाई नेपालमा हुँदा चाहिँ अर्कै गरेर पकाउँथेँ। यहाँ चाहिँ म अगाडि डिप फ्राई गर्छु, त्यसपछि चाहिँ अरू कुराहरू गर्छु भनेर सोचिरहेको छु। यसमा म थोरै नुन एड गर्छु। नुन पछि अनि नुन र बेसार एड गरिदिन्छु। मलाई यस्तो सेतै चाहिँ मन पर्दैन कि हेरेको, त्यही भएर अगाडि एड गर्छु यो कुराहरू चाहिँ। सायद मेरो अहिले चाहिँ क्लियर साउन्ड आउँदैन होला यसले गर्दा। यसलाई के भन्छ नेपालमा? नेपालमा के यतै पनि के भन्छ मलाई चाहिँ थाहा छैन कि त्यो बारेमा। चिन्नी भन्छ कि। मासु चाहिँ फ्राई हुन राखिसकेको छु। म चाहिँ अब जाँदैछु यो टमाटर प्याज लसुन काट्न। मेरो अनुहार चाहिँ छेकिन्छ किनकि प्रोपर मोबाइल होल्ड गर्ने ठाउँै छैन कि, त्यही भएर म चाहिँ छेकिन जान्छु बेला बखत। मान्छे छेकिन्छ, भिडियो चाहिँ आउँछ। मलाई जस्तो पिस बनाउँछु, यस्तो बनाउनुपर्छ भन्ने नै हुँदैन। जस्तो इजी लाग्छ मलाई काट्न। लतपतै गर्छु, नट पर्फेक्ट।
मासु चाहिँ यतिको भएको छ। यो मैले टमाटर कट गरेको, एकछिन सुकाउँछु यसलाई, त्यसपछि फेरि अनि मसलाहरू फ्राई गरेर त्यसपछि यसलाई राख्नुपर्छ। नो माई गड, मैले चाहिँ प्याज काटिसकेँ है। प्याज काटेको भिडियो लिन चाहिँ बिर्सेछु। मैले सोचेर लिइरहेको छु तर नलिएको रहेछु। यो चाहिँ मेरो प्याज भइसकेको छ। फ्राई भइसकेको मासु मैले निकालिसकेको छु। अब यति तेल मागी रहेको छ फ्राई गरेमध्ये। अब यसमा चाहिँ म अदुवा लसुनहरू सबै फ्राई गर्छु। मैले प्याज भुटिसकेर मसलाहरू सबै राखेर चाहिँ टमाटर राखिसकेँ। टमाटर चाहिँ म अलि बढी युज गर्छु। बेसिकल्ली म तरकारीमा पनि बढी नै राख्छु। अनि यो त मासु भइहाल्यो, मासुमा पनि ग्रेभी हुन्छ भनेर हो क्या, म अलिक बढी नै राख्छु। यसलाई चाहिँ म एकछिन पाक्न दिन्छु। यो भन्ने मान्छेलाई चाहिँ कति भनौँ एउटै कुरा भन्ने जस्तो हुने होइन, तर त्यो साँच्चीकै भने अचम्म लाग्दो छ। अब जति जति रात पऱ्यो होइन, अब अहिले चाहिँ 9 बजिरहेको चाहिँ घाम लागिरहेको छ क्या। दिनभरि बिहानभरि यो घामको मुख देख्नै पाइँदैन, अनि अहिले आएर चाहिँ 9 बजे, रातिको 9 बजे घाम लाग्छ भने अचम्म लाग्छ मलाई त घरिघरि। मैले पकाएको मासु यत्तिको भएको छ। अब यसमा चाहिँ म थोरै पानी एड गर्छु अनि अलि ग्रेभी टाइपको बनाउँछु। थोरै भनेको धेरै गयो कि क्या पानी, नत्र त कसरी खानु हो भात। यहाँ चाहिँ मैले भात लगाइसकेको छु। अब यसलाई एकछिन उम्लिन दिन्छु, त्यसपछि बन्द गरिदिन्छु। मासु रेडी भइसकेको छ। हेर्दा चाहिँ यत्तिको राम्रो भएको छ। अब खाँदा चाहिँ कस्तो छ, अब त्यो खाँदाखेरि थाहा हुन्छ।